यसको समीक्षा हुन्छ। देशभरिबाट रिपोर्ट आउने क्रम जारी छ। उम्मेदवार साथीहरूले पनि रिपोर्ट पठाउँदै हुनुहुन्छ। पार्टीका संरचनाहरूले पनि मातहतका संरचनाहरूले पनि रिपोर्ट पठाउँदैछन्, विवरण पठाउँदैछन्। त्यसपछि ती विवरणहरूका आधारमा हामी समीक्षा गर्छौँ। सभापतिज्यूले जुन राजीनामा दिनुभएको छ त्यो राजीनामाको सन्दर्भमा आज के हुन्छ? राजीनामाको विषयमा छलफल हुन्छ। उहाँले अहिलेको निर्वाचन परिणामलाई दृष्टिगत गरेर राजीनामा दिए भन्नुभएको छ र नैतिक जिम्मेदारी लिए भन्नुभएको छ र विषयमा हामी छलफल गर्छौँ र उहाँलाई चाहिँ हामी आग्रह गर्छौँ उहाँका मुख्य जिम्मेवारीहरू हाम्रो अघिल्तिर महाधिवेशनको लगत्तै आएको आम निर्वाचनको सामना गर्ने, पार्टीलाई निर्वाचनमा चाहिँ प्रस्तुत गर्ने र त्यसपछि पार्टीको 15औं महाधिवेशन सम्पन्न गर्ने र मुख्य दायित्व उहाँको बाँकी नै छ। 15औं महाधिवेशन सम्पन्न गराएपछि मात्रै विशेष अधिवेशनमा महाधिवेशनमा नेतृत्व लिएको जिम्मेवारी पुरा हुन्छ। त्यसो भएको हुनाले उहाँलाई हामी आग्रह गर्छौँ अहिले उहाँको आवश्यकता छ। उहाँले राजीनामा दिइसकेपछि अब नियमित महाधिवेशन घोषणाको कुनै दबाब बढ्यो भनिएको छ। केन्द्रीय समितिले नियमित महाधिवेशन घोषणा गर्ने सम्भावना यो आजको बैठक आज या भोलि सिद्धिन्छ। त्यसपछि अर्को बैठक 1-2 दिनको अन्तरालमा फेरि प्रारम्भ हुन्छ, सुरु हुन्छ र त्यो बैठकले महाधिवेशनको कार्यक्रमलाई ल्याउँछ।